चेतना जगाऊ, विवेकी बनू। संस्कृति र प्रकृति पर्यटनका आधार हुन्। यिनको संरक्षण र सौन्दर्यकरणमा हात बढाउँ। सम्पदा स्थल वरिपरि अनियमित र अनधिकृत भवन निर्माण नगरौँ र गर्न पनि नदिऊ। विश्व सम्पदा स्थलमा कुनै किसिमको गैरकानुनी र अनियमित कार्य भइरहेको छ भने खबरदारी गरौँ। सम्पदाको विनाश आफ्नै खुट्टामा बन्चुरो हाने सरह हो। मठ, मन्दिर, देवल, पाटी पौवा, रुख वा अन्य सम्पदा र पर्यटकीय स्थलमा नाम ग्राफिटी नलेखौँ र लेख्न नदिऊ। सम्पदा स्थलहरूमा कुनै शङ्कास्पद व्यक्तिले मूर्ति वा कलाकृति चोरी वा बिगार्ने क्रियाकलाप गरेको देखेमा तुरुन्तै रोकौँ र सम्बन्धित निकायलाई खबर गरौँ। सरकारी, गैर सरकारी या गुठीको स्वामित्वमा भएको कुनै पनि खाली जग्गामा भवन निर्माण, क्लब भवन वा सटर राखेर पसल खोल्ने कामलाई निरुत्साहित गरौँ। वनभोज गर्न जान्छौँ तर फोहोर मैला त्यही फ्याँकेर आउँछौँ। यसो गर्नु सभ्य आचरण होइन। मठ, मन्दिर, देवल तथा घरायसी पूजा आजामा लाउड स्पिकर लगाएर ध्वनि प्रदूषण नगरौँ। पूजा मनबाट गर्ने हो, ढुवाङ फुकेर होइन। प्लास्टिकका झोला प्रयोग बन्द गरौँ, किनकि यसलाई न त बाल्न मिल्छ न त कुहाउन सकिन्छ। काम नलाग्ने सिसाका सामग्री खेत, वन जङ्गल र बाटोमा नफोरौँ। नदी, नाला, ताल तलाइमा प्लास्टिक र सिसाका बोतल या फोहोर नगरौँ। सड्ने र नसड्ने फोहोरलाई अलग अलग व्यवस्थापन गरौँ। शौचालयमा बाहेक सडकमा र जहाँ पायो त्यही दिशा पिसाब नगरौँ। सवारी साधनमा यात्रा गर्दा यात्रु र गाडीवालाले राजमार्गको छेउछाउमा फोहोर नगरौँ। होटेल वा रेस्टुरेन्टमा बस्दा हल्ला गरेर पर्यटकलाई बाधा नपुर्याउँ। विदेशी पर्यटकलाई खैरे, कहिले काले भनेर नस्लवादी भेदभाव नगरौँ। पर्यटक हाम्रा पाहुना हुन्, उनीहरूसँग सेवा र सत्कारको पैसा लिऊ। पर्यटकलाई ठग्ने, माग्ने, जबरजस्ती माल भिडाउने कार्य र व्यक्तिलाई निरुत्साहित गरौँ।